सिलगढीको अम्बिका नगर इलाकामा वाहन चालकले नियन्त्रण गुमाई पठाउँदा बुधबार राति सडक दुर्घटना भयो। अनियन्त्रित वाहनले एउटा घर र टोटोलाई धक्का दिएको जानकारी छ। प्राप्त जानकारी अनुसार उक्त तीनजना युवक मातेको अवस्थामा गाडी चलाइरहेको समय सडक किनारमा रहेको एउटा घरलाई धक्का दिएर क्षति पुर्याएर टोटोलाई पनि धक्का दिएको बताएको छ। घटनापछि आक्रोशित स्थानीय मानिसहरूले उक्त गाडी चालकलाई पक्रे भने अन्य दुईजना युवकहरूले सुईकुच्चा ठोके। घटनाको जानकारी पाएर एनजेपी थाना पुलिस घटनास्थलमा पुगेर गम्भीर घाइते अवस्थामा रहेको उक्त चालकलाई घटनास्थलबाट उद्धार गरी सिलगढी मेडिकल कलेज एवं अस्पतालमा पुर्याएको जानकारी छ। गाडीलाई आफ्नो कब्जामा लिएको साथै ट्राफिक नियमको पालन नगरेर मातेर गाडी चलाएको आरोपमा उक्त युवक विरुद्ध कारवाही गरिने पुलिसले जनाएको छ। दार्जिलिङको बिजनबारी स्थित रिम्बिकमा रिम्बिक लोदमा स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको फुटबल प्रतियोगितामा हेभेनली सेभेन पाँच थर र युनाइटेड दार्जिलिङ टोली अघिल्लो चरणमा प्रवेश गरेको छ। बुधबार खेलेको खेलमा हेभेनली सेभेन पाँच थर र युनाइटेड दार्जिलिङले भिन्न भिन्नै खेलमा आफ्नो प्रतिद्वन्दी दलहरूलाई पराजित गरेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एसके लाइभ इलेक्ट्रोनिक मिडिया पार्टनर रहेको उक्त प्रतियोगिताको प्री क्वार्टर म्याच नेपाल पाँच थर बनाम एक्सप्रेस कालेबुङ माझ भिरन्त भएको थियो, जसमा पाँच थर नेपालले अन्तिम समयमा गोल गरेर कालेबुङलाई 4-2 गोलले पराजित गर्यो। यसै गरी दोस्रो म्याचमा युनाइटेड दार्जिलिङले अम्बिका परिवारलाई 1 विरुद्ध 7 गोलको विशाल अन्तरले पराजित गरेर अन्तिम 8 आफ्नो स्थान सुरक्षित बनाउन सफल भएको छ।